नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। नेपालमा अमेरिकी अधिकारीको लड्को, यूएसआईडी की प्रमुख सामन्ता काठमाडौँमा। एमसीसी परियोजना कार्यान्वयनमा चासो, आर्थिक कूटनीतिमा जोड। अरबपति अजय सुमार्गीकी आमालाई सुकुम्बासी भन्दै 3 बिघा जग्गा बाँड्ने तयारी। भूमि आयोगले वनको जग्गा दिने प्रक्रिया सुरु गर्दै आर्थिक चलखेलको आशंका। उपभोक्तामाथि आयल निगमको अत्याचार, मासिक करोडौं नाफा हुँदा पनि मूल्य वृद्धि रोकिएन। जनतालाई राहत दिने सरकारको नारा गफमै, उपभोक्ता भने मारमा। टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 5000 नाग्यो। राहत उपलब्ध गराउन आग्रह, आर्थिक प्रतिबन्ध हटाउन राष्ट्रसङ्घको आह्वान। र नेपाल साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा भारत 3-1 गोल अन्तरले पराजित, उपाधि जित्ने नेपालको लक्ष्य। प्राइम न्यूज अब विस्तारमा। नेपाल भू राजनीतिको जटिल अवस्थामा छ। चीन र भारत जस्ता विशाल छिमेकीसँग सुमधुर सम्बन्ध राख्नु नेपालको दायित्व हो भने अमेरिकाले पनि नेपाललाई पछिल्लो समय विशेष चासोका साथ हेरेको छ। नयाँ सरकार गठन भएपछि उच्च अमेरिकी अधिकारीको भ्रमण बाक्लिएको छ भने अमेरिकाले नेपालको भौतिक विकासका लागि आर्थिक कूटनीतिलाई जोड दिएको छ। आर्थिक तथा भौतिक विकासमा सहयोग गर्न अमेरिकाले यूएसएआईडी जस्ता विभिन्न परियोजना मार्फत नेपालमा अरबौं लगानी गरिरहेको छ। पछिल्लो समय अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदले अनुमोदन गरेपछि नेपालमा अमेरिकी अधिकारीको बाक्लो भ्रमण हुन थालेको छ। अघिल्लो वर्षको जेठमा मानव अधिकार तथा तिब्बती शरणार्थी मामिला सम्बन्धी सहायक मन्त्री ऊर्जा जियाले नेपाल भ्रमण गरेकी थिइन्। त्यसपछि गत जेठ 27 मा अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका कमान्डर जनरल चार्ल्स ए फिलेनले नेपालको भ्रमण गरेका थिए। जिया र फिलेनले तत्कालीन प्रधानमन्त्री देउवा लगायत नेपालका उच्च स्तरीय नेतासँग भेटेर दुई देशको हितको बारेमा छलफल गरेका थिए। नेपालमा वामपन्थी सरकार बनेपछि पहिलो पटक उच्च स्तरीय भ्रमण भएको हो। माघ 13 गते अमेरिकी विदेश मन्त्रालयमा राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपालको भ्रमण गरेकी थिइन्। मंगलबार अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग यूएसआईडी का प्रमुख सामन्था पावर काठमाडौँ आइपुगेकी छन्। भ्रमण लगत्तै आदर्श माविमा स्कुले विद्यार्थीहरूसँग बास्केटबल खेलेकी सामन्तले परराष्ट्र मन्त्री विमला राई पौडेलसँग वार्ता गरेकी छन्। वार्तामा द्विपक्षीय हितका बारेमा कुरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरेर विकासशील राष्ट्रको विकास, मानव अधिकार, प्रजातन्त्र तथा जलवायु परिवर्तन र शरणार्थीका बारेमा चासो राख्दै आएको अमेरिकाले यी विषयमा नयाँ सरकारसँग सहकार्य गर्न चाहेको देखिन्छ। परराष्ट्रका जानकारले अमेरिकाका उच्च स्तरीय अधिकारीको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन थप बल पुग्ने बताएका छन्। अमेरिकाले नेपालको भौतिक विकासका लागि आर्थिक कूटनीतिलाई जोड दिन थालेको पनि परराष्ट्रविदको भनाइ छ। दुई तीनटा कुरामा उहाँको विशेष चासो रहन्छ भन्ने बुझिन्छ। एउटा डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थन गर्ने, अब क्लाइमेट इस्यु पनि छ त्यतिकै महत्त्वपूर्ण होइन, नेपालको इकोनोमीलाई रिसिलियन्ट बनाउने इत्यादि कुराहरू छन्। अब हाम्रो पार्टनरसिप जुन इकोनोमिक पार्टनरसिप छ जो अहिले 76औं वर्षमा प्रवेश गरिसक्यो। लास्ट इयर मात्रै वी सेलिब्रेटेड 75th एनिभर्सरी अफ युएस नेपाल रिलेसन्स। त्यसो भन्दा यो सबै कारणबाट पनि यो आगमनलाई मैले महत्त्वपूर्ण देख्छु। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे नेपालको आन्तरिक र बाह्य कारणले अमेरिकीहरूको नेपालप्रति चासो बढेको बताउँछन्। उनले नेपालले आफ्नो असंलग्नताको नीतिलाई निरन्तरता दिनुपर्नेमा पनि जोड दिए। एक्सटर्नल र इन्टर्नल धेरै फ्याक्टरहरूले यस्तोलाई काम गर्छ र अहिले खास गरेर अमेरिकाको अलि बढी चासो बढेको हो कि भन्ने चाहिँ देखिन्छ। उहाँहरूसँग हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता र हाम्रो नन अलाइन्ड जुन परराष्ट्र नीति छ त्यसमा दृढतापूर्वक उभिएर उहाँहरूसँग हामीले कुराकानी गर्नुपर्छ। हामीले उहाँहरूसँगको सम्बन्धलाई त्यही अनुकूल सुदृढ बनाउने ढङ्गले लाग्नुपर्छ।
सामन्त पावरको भ्रमण लगत्तै फागुन पहिलो साता दक्षिण तथा मध्यपश्चिम मामिला हेर्ने उपसहायक राज्यमन्त्री अफिन अख्तर र फागुनको दोस्रो हप्ता राष्ट्रिय सुरक्षा परिषदका दक्षिण एसिया हेर्ने रियल एडमिरल एलिन लाउवाचार नेपाल भ्रमण गर्ने तयारी रहेको परराष्ट्र स्रोतको भनाइ छ। नेपाल बसाइका क्रममा युएसआइडीका प्रमुख सामन्थले अमेरिकाले नेपालको विभिन्न क्षेत्रमा गरेको आर्थिक सहयोगका बारेमा तथा एमसिसी परियोजनाको प्रगति विवरणबारे छलफल गर्ने भएकी छन्। उनले परराष्ट्र मन्त्रीसँग वार्ता गरिसकेकी उनले प्रधानमन्त्री प्रचण्ड, विपक्षी दलका नेता देउवा तथा विभिन्न दलका अध्यक्ष लगायत उच्च स्तरीय नेपाली सरकारी अधिकारीसँग द्विपक्षीय भेटवार्ता गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै सरकारको भविष्यको विषयमा विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। अहिलेको सत्ता समीकरणको आयु राष्ट्रपति निर्वाचनसम्म मात्रै भएको कतिपयले बताइरहँदा त्यसअघि नै नयाँ सत्ता समीकरण बन्न सक्ने आंकलन हुन थालेको छ। यस्तो अवस्थामा सबैभन्दा ठूलो सत्तारूढ दल नेकपा एमालेको रणनीति के छ? सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन यथावत राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त समर्थन जुनसुकै बेला फिर्ता लिन सक्ने नेताहरू बताइरहेका छन्। त्यस्तै राप्रपासँग हिन्दू राज्य र राजतन्त्रको विषयमा सत्तारूढ दलका नेताहरूको संसदमै जुहारी चलेको थियो। त्यसमाथि राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोजिरहेको नेकपा माओवादी केन्द्र र सहमतिको नामै सुन्न नचाहेको एमाले बीच पनि बिस्तारै दूरी बढ्न थालेको बताइन्छ। त्यसैले सरकार गठन अघि तत्कालीन आवश्यकता र बाध्यताले बनेको अहिलेको गठबन्धनको निरन्तरतामा ब्रेक लाग्न सक्ने संकेत देखिन थालेका छन्। सरकार बनेको केही समय निरीह जस्ता देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले दिएको विश्वासको मतले कडाभन्दा कडा अडान लिन आत्मविश्वास दिएकै छ। तर अहिलेको सरकारको आयु लामो नभएको दाबी गर्ने काङ्ग्रेस भने अहिलेको सरकार काङ्ग्रेसले बिछाएको जालको कारणले नभई आफ्नै कारणले ढल्ने दाबी गर्दछ। सरकारको आयु हामीले घटाउनै पर्दैन। यो सरकारको आयु कति छ भन्ने कुरा सरकारमा रहेका राजनीतिक दलहरूका बीचको चाहिँ त तमासा भन्छु त्यसलाई म, जुन देख्नु भएको छ तपाईँले, त्यसैले थाहा भएको छ यो सरकारको आयु कति छ अथवा यो सरकारले के गर्ला भन्ने कुरा त त्यसै देखिया कुरा छ। मैले भन्नुपर्छ र उहाँहरूको आफ्नै तमासा हेर्नुहोस् त। कसैले चाहिँ त गणतन्त्र चाहियो भनिया छ सरकारमै बसिया छ, कसैले होइन राजतन्त्र चाहिन्छ भनिया छ सरकारमै बसिया छ। धर्मनिरपेक्षता र सनातन हिन्दू धर्म दुईटै सरकारमै बसिया छन्। संघीयता चाहिने पनि नचाहिने पनि दुईटै बसिया छन्। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच धेरै विषयमा मत बाजिन थालेको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहेर पनि रवि लामिछानेलाई गृह मन्त्रालयमा फर्काउन सकेनन्। पछिल्ला राजनैतिक घटनाक्रमबारे बुझाइमा रहेको विरोधाभासकै कारण यी दुई नेताबीच भएका निरन्तरका भेटघाट र छलफलमा पनि सहमति जुट्न सकेको छैन। तर नेकपा एमालेका नेताहरू पनि सत्ता गठबन्धनमा कुनै समस्या नभएको दाबी गर्छन्। सत्ता समीकरणमा कुनै समस्या नै नभएकाले थप कुनै नयाँ रणनीति बनाउन आवश्यक नरहेको उनीहरूको बुझाइ छ। राजनीतिक कन्भिक्सनका आधारमा कोही मिल्ने कोही नमिल्ने हुने त हो नि। हिजो काङ्ग्रेससँगै मिलेको शक्ति कुन परिस्थितिका कारणले गर्दा नेकपा एमालेसँग मिल्न आयो भन्दाखेरि त्यो परिस्थितिमा परिवर्तन भएको छैन नि त। अलग अलग राजनीतिक पार्टी भएपछि कुनै पनि बेलामा आफ्नो राजनीतिक निर्णय लिने अधिकार त सबैलाई छ। अहिले केमा कोही पनि पुगेको छैन भने न राप्रपा, न राष्ट्रिय स्वतन्त्र पार्टी, न नेकपा एमाले, न अरू त्यो जनता दल सबैले अहिलेको यो सत्ता साझेदारी नीतिगत, सैद्धान्तिक, वैचारिक, राजनीतिक हिसाबले फरक परिस्थिति बनेको छैन। कतिपय नेताहरूले सरकारमाथि कुनै खतरा नरहेको तर्क गरे पनि कतिपय भने समस्या रहेको स्वीकार गर्छन्। तर एमालेले गठबन्धनलाई थप मजबुत बनाएर अहिले देखिएको समस्या समाधान गर्नेमा उनीहरू विश्वस्त देखिन्छन्। चर्चा परिचर्चा भएका विषयहरूबाट प्रभावित हुनुपर्ने कुनै कारण छैन। नेकपा एमाले हाम्रो यो गठबन्धन, हाम्रो यो समीकरणमा भएका दलहरूको विश्वासलाई अरू थप कसिलो बनाएर यी सबै परिस्थितिको सामना गरेर अगाडि बढ्छ। तसर्थ यसमा अरू हिसाबले यसमा चाहिँ तपाईँको तरङ्गित हुनुपर्ने कुनै कारण छैन। काङ्ग्रेसको आड भरोसाले निर्धक्क अघि बढेका प्रचण्डलाई थेक्न सकिँदैन भन्ने एक थरी एमाले नेताहरूको बुझाइ छ। अर्का थरी भने ठुलै समस्या नआएसम्म उनीहरूसँगको सहकार्य तोड्न नहुने मत राख्छन्। सरकार गठन अघि घटनाक्रम कसरी नाटकीय रूपमा फेरियो भन्ने कुराको चालै नपाएको काङ्ग्रेस अहिले भने मौकामा चौका हान्ने दाउमा छ। मध्य प्रदेश सरकारमा माओवादी केन्द्रका 2 जना मन्त्री तथा राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्।
माओवादी केन्द्रबाट उद्योग पर्यटन तथा वन मन्त्रीका रूपमा सुनिता यादव र उद्योग पर्यटन तथा वन राज्य मन्त्रीका रूपमा रहबर अन्सारीले शपथ लिएका हुन्। उद्योग मन्त्री यादवलाई मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले र राज्यमन्त्री अन्सारीलाई मुख्यमन्त्री सरोज कुमार यादवले शपथ दिलाएका थिए। उद्योग मन्त्री यादव धनुषाबाट निर्वाचित समानुपातिक सांसद हुन् भने अन्सारी प्रसाद 1 नम्बरको 1 बाट निर्वाचित सांसद हुन्। प्रदेशमा असन्तुष्ट बनेका माओवादी केन्द्रका यी दुईजना सरकारमा सहभागी भएसँगै मध्य प्रदेश सरकारले पूर्णता पाएको छ। मध्य प्रदेश सरकार 15 सदस्यीय रहेको छ। मुख्यमन्त्रीलाई समर्थन दिएका 4 दल सरकारमा सहभागी भए पनि माओवादी केन्द्र सहभागी नभएपछि प्रदेश सरकारले पूर्णता पाएको थिएन। मन्त्री यादवले मैथिली र राज्यमन्त्री अन्सारीले भोजपुरी भाषामा शपथ लिएका छन्। उनीहरूले प्रदेशमा मन्त्रीमण्डल बाँडफाँडको विषयमा असन्तुष्टि जनाए पनि पुरानै मन्त्रालयको मन्त्रीको रूपमा शपथ गरेका हुन्। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। यो देशमा ओत लाग्ने छानोको अभावमा तडपिरहेका सुकुम्बासी कति होलान्? यो प्रश्नको जवाफ स्वयं सरकारसँग समेत छैन। भूमि आयोगलाई त झन् थाहा पत्तो छैन। आयोगले यस्ता कुरा थाहा पाउने र सुकुम्बासीका समस्या समाधान गर्ने भन्दा सेटिङमा सरकारी जग्गा वितरण गर्नमै मस्त छ, त्यो पनि अरबौंका मालिकहरूसँग। अर्बपति अजेरा सुमार्गीकी आमा पनि सुकुम्बासी? सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर अचम्म मान्नु पर्दैन। राष्ट्रिय भूमि आयोगले सुमार्गीकी आमा विश्वकान्ति कलावतीलाई सुकुम्बासी भन्दै 1 बिघा 12 कट्ठा 2 धुर जग्गा प्रदान गर्ने तयारी गरेको छ, त्यो पनि वन क्षेत्रको। पहुँच र शक्तिबाट प्रभावित भएको भूमि आयोगले अर्बपति सुमार्गीको आमा सहित सुमार्गी परिवारका 3 सदस्यलाई हेटौडा 9 कुखरेनी खोला क्षेत्रको 3.5 बिघा जग्गा वितरण गर्न लागेको छ, जसको बजार मूल्य झन्डै 35 करोड रुपैयाँ पर्छ। सो जग्गा हत्याउन अर्बपति सुमार्गी परिवार हात धोएर लागि परेको छ भने आयोग सहयोगी बनिदिएको छ। आयोगले जग्गा वितरण गर्नु अघि उनीहरूको नामावली प्रकाशित गरेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 9 को कार्यालयमा टाँसिएको सूचना अनुसार विश्वकान्ति कलावती सुमार्गी पराजुलीलाई 1 बिघा 12 कट्ठा 2 धुर, प्रदीप प्रसाद पराजुलीलाई 1 बिघा 1 कट्ठा 15 धुर र उद्धवराज पराजुलीलाई 16 कट्ठा 14 धुर जग्गा वितरण गर्न खोजिएको छ, ताकि सुकुम्बासी भनिएको पराजुली परिवारको नाममा हेटौडामा मात्रै जग्गा र ठूला घर दर्जनको संख्यामा छ। हेटौडा बजारको मेन रोडदेखि भैरव रोडमा ठूला घर र 11 नम्बर वडामा निजी विद्यालय देखिने सम्पत्ति हुन् भने थुप्रै उद्योगमा समेत लगानी छ। मकवानपुर जिल्लाका 10वटा स्थानीय तहमा भूमिहीनहरूले लाल पूर्जा माग गर्दा पनि पाइरहेका छैनन्, तर धनाढ्य सुमार्गीको परिवारलाई भने सुकुम्बासी भन्दै वन क्षेत्रको जग्गा सहजै दिन खोजिएको छ, जसको स्थानीयले चर्को विरोध गरेका छन्। स्थानीयका अनुसार 2058 सालमा यो क्षेत्र वन क्षेत्रका रूपमा दर्ता भएको थियो। रुखहरू मासिए पनि अहिलेसम्म स्थानीयले सामुदायिक वनका रूपमा यो क्षेत्रको संरक्षण गर्दै आएका थिए। भूमि आयोगको जब निवेदन आयो, जब 35 दिने सूचना आयो, हामी छक्क पर्यो। पहिलो कुरा त हामीलाई जानकारी नै थिएन। त्यसपछि लाएर हामीले वडामा हामीले सूचना प्राप्त गरिसकेपछि त्यसमा लेखिएको शब्द र त्यसमा लेखिएको कुराहरू देखेपछि हामी अलिकति झसङ्ग भयौँ। किनभनेदेखि त्यसमा लेखिएको छ 35 दिनभित्रमा उजुरबाजुर नगरे स्वयं व्यक्तिको नाममा जानेछ र पछि त्यसको सुनवाई हुने छैन भन्ने कुरा लेखिएको छ। र अर्को कुरा हामीलाई पहिला पनि थाहा थियो कि यो 3 जना व्यक्तिको जुन अहिले नाममा आएको छ, त्यो 3 जना व्यक्तिको यहाँनिर हाम्रो वन सिमानासँगको जुन साँधिएको छ त्यो पनि छ भन्ने कुरा पनि हामीलाई थाहा छ। र त्यसमा किता नम्बर पनि नलेखेको र त्यसमा कुन ठाउँको भनेर पनि नलेखेको कारणले गर्दाखेरि हामी झसङ्ग पनि भयौँ। र हामीले के सोच्यौँ, किनभनेदेखि हाम्रो मेन कार्यालय भनेको हाम्रो वन हो। हामीले वनलाई पत्राचार गरेर, हामीले माइन्डेट गरेर, गाउँका सबैजना मान्छे राखेर मिटिङमा राखेर हामीले यो कुरा हामीले बुझ्नुपर्छ, हाम्रो साँझ सिमाना हामीले बुझ्नुपर्छ। किनकि सामुदायिक वन हो यो, सामुदायिक वन भइसकेपछि समुदायको सबैको हक पनि लाग्छ। त्यस कारणले गर्दा हामीले एउटा चिठी लेख्यौँ, हामीले वनलाई हाम्रो साँझ सिमाना के हो तोकी पाऊँ र यसको बारेमा जाँचबुझ भइ पाऊँ भनेर हामीले वनलाई हामीले चिठी काट्यौँ। यो चाहिँ नितान्त रूपले यो
जङ्गलको एरियाभित्र पर्ने जग्गा हो। केही मानिसहरूले दुःख गरेर 2 गट्टा 1 गट्टा खाइरहनु भएको छ, त्यो जग्गा भनेको योभन्दा मुनतिर पर्छ, यहाँ होइन। भनेको वनको जग्गामा सेटिङ भयो भन्ने लाग्छ तपाईँलाई? सेटिङ भयो जब उहाँहरू जस्तो कि यहीँ बसेको 2 परिवार छ, प्रदीप पराजुलीजी र उज्जवल पराजुलीजी, उहाँहरू 2 जना यही घर हो उहाँहरूको। उहाँहरूले केही भाग कुनैपट्टि अलिकति भाग भोजन गरेर खानु भएको छ। यो विषयमा फेरि विवाद पनि छैन, केही 2-4 गट्टा 1-2 गट्टा जग्गा उहाँहरूले त्यहाँ भोजन गरेर खानु भएको। तर अहिले अधिकांश ठाउँ हेर्दाखेरि भोजन गरेर देखिएन नि, तब देख्नुभयो। स्थानीयले मात्र होइन, स्वयं वन कार्यालयले पनि भूमि आयोगले बाँड्न लागेको जग्गा वन क्षेत्रमा पर्ने भन्दै तत्काल रोक्न भनेको छ। विश्वकान्ति कलावती सुमार्गी पराजुली, प्रदीप पराजुली र उद्धव पराजुलीको नाममा बाँड्न लागि जग्गा सामुदायिक वनको भएको र वनको जग्गा दर्ता गर्न नहुने भन्दै डिभिजन वन कार्यालय मकवानपुरले राष्ट्रिय भूमि आयोगलाई सचेत गराएको छ। त्यहाँ अब अहिले हामीले त्यो क्षेत्रमा कोही आएर बसेको खेतीपाती गरेको अवस्था छैन, त्यो भएर अरू गरेको छैनौँ। हामीले भूमि आयोगलाई त्यो जग्गा चाहिँ वन क्षेत्रको जग्गा व्यक्तिगत नाममा जान नपाओस् भन्ने कुरो मात्रै हो। स्थानीय जनता र वन कार्यालयले वन क्षेत्रका जग्गा व्यक्तिको नाममा दर्ता गर्न खोजिएको भनेर विरोध गरिरहँदा वडा कार्यालय भने करिब मौन बसेको छ। यो जग्गाको सन्दर्भमा सूचना टाँस्ने बाहेक अरू केही काम वडाले नगरेको वडा अध्यक्ष सुकराम केसीको दाबी छ। ताकि वडाको काम वास्तवमै सुकुम्बासी हुन् कि होइनन् त्यसको रिपोर्टिङ गर्ने मात्र होइन, यदि सुकुम्बासी नै भए पूर्जा दिलाउन पहल गर्ने र हुकुमबासी भए रोक्ने दायित्व पनि हो। तर यो काम वडाले गरेको छैन, बरु सुमार्गी परिवारको प्रभावमा परेको वडा उल्टै बचाउमा उत्रिएको छ। वन क्षेत्रका जग्गाका विषयमा आँखा चिम्लिएको छ। उहाँहरूको चाहिँ एउटा यस्तो रहेछ, उहाँहरूले जहाँबाट सुरुबाट चाहिँ तपाईँको चाहिँ पाल्देन लामा भन्ने हुन्छ, उहाँहरूले चाहिँ योदेखि माथिसम्म सबै 3.5 बिघा मेरो भनेर उहाँको जुन दावा छ, त्यो दावा चाहिँ उहाँ 3.5 बिघा होइन। किन भन्दा त्यहाँ 10 जना मान्छे अरूले पनि भोगचलन गरेका छन्। कसैले 5 गट्टा, कसैले 4 गट्टा, कसैले 3 गट्टा, कसैको 7 दूर, कसैको 1 गट्टा 1.5 गट्टा, त्यो सहितको जग्गा चाहिँ उहाँले पछि चाहिँ उहाँले चाहिँ त्यो 8-10 जनालाई चाहिँ यो चाहिँ फलाना फलाना जसले कमाएको उहाँहरूले त्यो पनि छोडिदिनु भएको छ। त्यो पनि छोडिदिनु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि अब फिल्डमा जाँदाखेरि त अब आएको आउला तत्काल त्यही भएर त सार्वजनिक सूचना गरे होला जस्तो लाग्छ भूमि आयोगले, होइन? हामीले त जस्तो आयो त्यस्तै गर्यो। त्यसलाई मात्र भोलि जाँदाखेरि मेरो पनि दायित्व हो, मैले वहन पनि गर्नुपर्छ, भोलि आउँदाखेरि मैले जानु पनि पर्छ। वडा अध्यक्षले सूचना टाँस गर्ने बाहेक अरू केही काम नगरेको दाबी गरे पनि भूमि आयोग भने वडाकै सिफारिसमा जग्गा बाँड्न लागि दाबी गरिरहेको छ। सुकुम्बासी भन्दा पनि भोग चलनका आधारमा जग्गा दिन लागि आयोगको प्रष्टीकरण छ। माघ 10 गते जारी गरिएको सूचनामा 2052 साल अघिदेखि उक्त जग्गा हालसम्म निरन्तर रूपमा हक भोग गर्दै आइरहेको तर श्रेष्ठता पूर्जा प्राप्त नगरेकाले वितरण गर्न लागि उल्लेख छ। सुमार्गी परिवारले हक भोगका आधारमा माग दाबी गरे अनुसार जग्गा दिन लागि आयोग बताउँछ। हामीले त अहिले मात्रै तपाईँले राख्छौँ दलित सुकुम्बासी भूमिहीन सुकुम्बासीलाई दिने, त्यो पनि थोरै जग्गा दिने हो र बजार क्षेत्रमा त्यो एकदम न्यून छ र गाउँ क्षेत्रमा किसानको लागि भनेर अथवा कृषि क्षेत्र भनेर त्यही मैले अहिले भने जस्तै एकरमा पाउने हो र त्योभन्दा बाहेक पाउन सक्दैन। उहाँहरूले वर्षौँदेखि चाहिँ किन बसिरहेको हो, किन लिइरहेको हो, वडाले किन सिपाही थियो, स्थानीयहरूले किन त्यतिखेर विरोध गर्नु, अहिले नै जग्गा सूचना हुँदैछ दिने सक्ने कुरा होइन। त्यसमा सुकुम्बासी हो भनेर उहाँहरूले जुन किसिमको न्युजमा आइरहेको छ तर सुकुम्बासी फर्म भरे होइन भने उहाँहरूले अधुरो काम अन्तर्गत आफूले दाबी गर्नुभएको। हामी त को धनी को गरिब थाहा हुँदैन, त्यसको मात्रै के थाहा हुन्छ भन्दाखेरि पूर्व आयोगले गरेका कामहरू हो कि होइन, यो सूचनामा चाहिँ एट्याच हुन्छ कि हुँदैन भन्ने आधारले गरेर हामीले यो चाहिँ निवेदन लिएका हौँ र यो निवेदन लिँदैमा जग्गा दिइहाल्नुपर्छ भन्ने कुरा छैन। सुमार्गी परिवारले दाबी गरेको जग्गा कुखुरेनी सामुदायिक वन क्षेत्रभित्र पर्छ, तर सोही वन क्षेत्रको जग्गा हक भोगका आधारमा वितरण गर्न लागि भूमि आयोगको दाबी छ। ताकि हक भोग गरिरहेको भनिएको जग्गामा न कुनै खेतीपाती छ न त कसैले घर नै बनाएर बसेको छ। केवल खरको घारी देखिएको यो जग्गा हत्याउनका लागि भूमि आयोगसँग मिलेर सुमार्गी परिवारले प्रपञ्च रचेको सहजै बुझ्न सकिन्छ। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेखको जलजलेमा रहेको 45 रोपनी जग्गा अधिग्रहण गर्ने भएको छ। मन्त्री परिषद बैठकका बारेमा जानकारी गराउन आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको जानकारी गराइन्। पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर
एक जलजनीमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ। यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। र अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छ बागमती बाँध आयोजनाको कार्यान्वयन अघि बढाउन काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। रक्षा मन्त्रीले रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको फागुन 1 देखि 5 गतेसम्म हुने भारत भ्रमण स्वीकृत गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको प्रमुख विपक्षी दलको नेता को हुने भन्ने विषयमा न्यायिक परीक्षण हुने भएको छ। कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा विपक्षी दलको नेता हुन नसक्ने दाबी सहित परेको रेट निवेदन मंगलबार सर्वोच्च अदालतमा दर्ता भएको छ। अधिवक्ता विमल प्रसाद पोखरेलले नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभामा विश्वासको मत दिएकाले उसको संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलको नेताको मान्यता दिन नहुने दाबी सहित रेट निवेदन दर्ता गराएका हुन्। सर्वोच्च अदालतले बुधबारका लागि निवेदनमाथि प्रारम्भिक सुनवाईको मिति तोकेको छ। रेट निवेदनमा देउवाका साथै संघीय संसद सचिवालय, सभामुख, संवैधानिक परिषद र कांग्रेस संसदीय दलको कार्यालयलाई पनि विपक्षी बनाइएको छ। झापाका किसानले उचित मूल्य र बजारको माग गर्दै बिर्ता मोडमा अण्डा र कुखुरा सडकमा फालेर विरोध जनाएका छन्। किसानले उचित मूल्य र बजार पाउनुपर्ने माग गर्दै अण्डा र कुखुरा सडकमा फालेर सरकारको ध्यानाकर्षण गराएका हुन्। कृषिमा आत्मनिर्भर बनाउने सरकारको योजना अनुसार आफूहरू कृषि पेसामा लागेको र उत्पादन पनि गरेको, तर सरकारले त्यसको बजारीकरण नगरेकाले बाध्य भएर सडकमा उत्रिनु परेको किसानको भनाइ छ। सरकारले उत्पादन वस्तु खरिदमा ध्यान नदिएको भन्दै बिचौलियाले फाइदा लिने गरेको किसानको गुनासो छ। किसान सडकमा लिएर आएका अण्डा र कुखुरा त्यसै छाडेर फर्किएका थिए। बढ्दो ब्याज महँगीका कारणले देशभरका किसानहरू मारमा परेको भन्दै प्रदर्शनमा सहभागी किसानले यो प्रतिनिधिमूलक आन्दोलन भएको र यसमा झापाका सबै किसानको समर्थन रहेको बताएका थिए। केही दिन पहिले चितवनका किसानले पनि उचित मूल्यको माग गर्दै तरकारी सडकमा फाली विरोध जनाएका थिए। काठमाडौँ उपत्यकामा फेरि बर्ड फ्लूको संक्रमण फैलिँदै गएको छ। उपत्यकामा पहिलो पटक माघ 15 गते देखिएको बर्ड फ्लू अहिले उपत्यकाको 7 स्थानमा फैलिसकेको छ। संक्रमण फैलिएसँगै जोखिमको त्रास पनि बढेको छ। माघ 15 गते ललितपुरमा देखा परेको बर्ड फ्लूको संक्रमण फैलिदो अवस्थामा छ। माघ 15 यता मात्रै काठमाडौँको तारकेश्वर नगरपालिका 1 साङ्ला, ललितपुर 15 खुमलटार, भक्तपुर, काठमाडौँको नागार्जुन नगरपालिका तारकेश्वर 7 लगायतको स्थानमा बर्ड फ्लू संक्रमण फैलिसकेको छ। पशु सेवा विभागका अनुसार अहिलेसम्म यी स्थानबाट साना ठुला 6718 भन्दा बढी पशुपक्षी नष्ट गरिएको छ। त्यस्तै 10245 भन्दा बढी अण्डा तथा 550 केजी पशुपक्षीका लागि प्रयोग गर्ने दाना नष्ट गरिएको छ। रोग पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलिन नदी तत्काल नियन्त्रणमा लिन उक्त ठाउँका सबै घरपालुवा पशुपक्षी, रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको पशु सेवा विभागले जनाएको छ। ती किसानका फार्महरू, यसमा केही सरकारी फार्म पनि रहेको छ, नेपाल कृषि अनुसन्धान परिषदको फार्म समेत गर्दा यो समयमा चाहिँ कुल 6718 वटा पन्छी, 10245 अण्डा र 550 केजी दाना नष्ट गरिएर त्यसलाई चाहिँ सुरक्षित तरिकाले डिस्पोज गरिसकेको छ भने ती क्षेत्रहरूलाई चाहिँ निसंक्रमण गरिएको छ। नेपालमा जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय, रोग नियन्त्रणका लागि शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा, अनुगमन शाखाले निगरानी गरिरहेको विभागको भनाइ छ। ललितपुरबाट सुरु भएको बर्ड फ्लू उपत्यकाको 7 स्थानमा देखा परिसकेको हुनाले अन्य स्थानमा समेत फैलिन सक्ने भन्दै चिन्ता
व्यक्त हुन थालेको छ। विगतमा पनि उपत्यकासहित विभिन्न जिल्लामा बर्ड फ्लू फैलिएको थियो। हुन त बर्ड फ्लू अहिलेसम्म पशुपक्षी चराचुरुङ्गीमा मात्रै सीमित भए पनि यसै गरी फैलिने हो भने मानिसमा समेत फैलिन सक्ने चिकित्सक बताउँछन्। बर्ड फ्लू संक्रमणका कारण नेपालमा पहिलो पटक 2019मा काभ्रेका एक युवकको मृत्यु भएको थियो। बर्ड फ्लू फैलिएका क्षेत्रमा सुरक्षाका उपाय अपनाउँदै मासु खाँदा तथा मासुजन्य काम गर्दा सावधानी अपनाउन चिकित्सकको सुझाव छ। रोग देखिएको ठाउँबाट चाहिँ पन्छीहरू ओसार पोसार नगर्ने, अनि त्यस पछाडि रोग देखिएको ठाउँमा नजाने र चाहिँ कामदारहरूले चाहिँ विशेष गरी चाहिँ सरसफाइमा ध्यान दिने र चाहिँ नियमित रूपमा चाहिँ निसङ्क्रमणहरू गर्ने आफ्नो फार्मलाई। त्यस्ता जैविक सुरक्षाका उपायहरू अपनाएर चाहिँ पन्छी फार्ममा चाहिँ रोग नियन्त्रण गर्न सकिन्छ र मान्छेलाई नसर्नको निम्ति चाहिँ विशेष गरी चाहिँ बर्ड फ्लू भएका पन्छीहरू बजारमा आउँदैनन् एउटा त, किनकि सरकारले चाहिँ त्यसलाई चाहिँ रोक्न खोजिरहेको हुन्छ र यदि बर्ड फ्लू भएको बेलामा चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ मासुहरू जुन नियमित रूपमा चाहिँ स्वस्थ मासुहरू बजारमा आएको हुन्छ त्यस्तो खालको खाँदाखेरि चाहिँ अलिकति पनि जोखिम नहोस् भन्नको निम्ति हामीले राम्रोसँग पकाएर खाने हो। बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पंक्षीमा लाग्ने सरुवा रोग भएकोले यो द्रुत गतिमा फैलिने र ज्यान पनि लिन सक्ने भएकोले यसलाई प्राणघातक सरुवा रोगको रूपमा लिइन्छ। बर्ड फ्लूका भाइरस मासु, प्वाँख, सिँगान, युवाल, सुली, दाना, अन्डा राख्ने क्रेट, दाना राखेका बोरा लगायतको सम्पर्कबाट सर्ने गर्छ। यसबाट जोगिन सबैले सतर्कता अपनाउन विज्ञको सुझाव छ। यो रोग सर्वप्रथम सन् 1978मा पंक्षीमा र सन् 1997मा मानिसमा देखा परेको हो। थाइल्याण्ड, बङ्गलादेश, इन्डोनेसियामा यसले भयावह स्थिति निम्ताइसकेको छ। काठमाडौँ महानगरपालिकाले नक्सा पारित नभएका र अनधिकृत रूपमा बनाइएका संरचनाहरू धमाधम भत्काइरहेको छ। महानगरले नक्सा पास नभएका अव्यवस्थित रूपमा रहेका सरकारी हुन् वा निजी सबै प्रकारका संरचना हटाइरहेको छ। त्यस्तै आज पनि महानगरले मैतीदेवी स्थित प्रहरी बीट भएको भवन नै भत्काएको छ। महानगरले फुटपाथ र पार्किङका लागि छुट्याइएका क्षेत्रमा अनाधिकृत रूपमा बनाइएका संरचना हटाउने अभियान नै थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै खटिएर काठमाडौँका प्रमुख क्षेत्रका विभिन्न संरचना भत्काएका छन्। यति मात्र होइन, महानगरले अन्डरग्राउन्डको स्वीकृति लिएर पसल वा अन्य प्रयोजनका लागि प्रयोग भएका स्थानहरू पनि खाली गराएको छ। त्यस्तै मंगलबार पनि काठमाडौँ महानगर प्रहरीले मैतीदेवी चोक स्थित सडकमै रहेको प्रहरी बेटलाई पनि डोजर लगाएर हटाएको छ। मध्याह पुगेको महानगरपालिकाको टोलीले सूचना जारी गरी सामान हटाउन लगाएर नेपाल प्रहरीसँग समन्वय गरी उक्त भवन भत्काएको हो। मैतीदेवी चोकको एक कुनामा सडक र फुटपाथ छेकिने गरी बनेको सानो भवनबाट प्रहरी बीट सञ्चालन गरिएको थियो। सो क्षेत्रमा सवारी साधनको चाप बढी भएको र प्रहरी बीटका कारण पैदल यात्री पनि सडकबाटै हिँड्नुपर्ने बाध्यता भएपछि संरचना भत्काइएको महानगरपालिकाको भनाइ छ। सडक र पेटी तपाईँले देख्न सक्नुहुन्छ। सडक र पेटीमा नै यो रहेको संरचना अब नेपाल प्रहरी त सबैलाई प्रहरी त सबैले चाहिन्छ, त्यही पनि त्यहाँ रहिरहेको अवस्था थियो र यो रहिरहेको अवस्थामा पनि यो सडक नै डिस्टर्ब भएको, पेटी नै डिस्टर्ब भएको देखिसकेपछि यसलाई हामीले नेपाल प्रहरीलाई चाहिँ पत्राचार गरेर यो नेपाल प्रहरी र महानगरको सहकार्यमा नै यो बिट यहाँबाट हटाइएको। काठमाडौँ महानगरले अनाधिकृत संरचना हटाउने अभियानमा धेरैको साथ र सहयोग पाएको थियो र प्रशंसा पनि बटुलेको थियो। तर पछिल्लो समय भने सर्वसाधारणहरू महानगरको यस कार्यप्रति आक्रोशित बन्दै गइरहेका छन्। महानगरले जथाभावी संरचना मात्रै भत्काउने तर व्यवस्थापनमा ध्यान नदिँदा आलोचना बढेको छ। महानगरले संरचना भत्काएर राम्रो काम गरेको तर व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने उनीहरूले बताएका छन्। गरे छैन केही पनि जस्तो देखिन्छ, भत्किने मात्र देखिरहेछ कि अहिलेसम्म। अब के गर्ने हो कि यो भत्काउने मात्रै हो भन्ने कुरो अब हेर्दै जाउँ, थाहा होला नि। होइन, अब यो त खास भन्यो भने बालेन्द्रको काम भनेको स्वागत योग्य नै काम छ होइन। सबै कामहरू त राम्रै हो। अब यो भत्काउने कार्यक्रम पनि ठिकै जस्तो लाग्छ, किनभने अब सहरलाई विकास बनाउनु नै हो हामीले पनि गर्ने काम भनेको, सबैले हेर्ने त्यही नै हो, त्यसै गरी हो। तर यसलाई भत्काउनु सँगसँगै यसलाई चाहिँ नि व्यवस्था पनि गरिदियो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। कतिलाई त सही नै होला, तर हामीहरूलाई चाहिँ गलत भइरहेछ। अहिले गरिपरि त सबै रोइरहेछन्। हेर्नु, अब हामी बिहान हिँड्नुपर्छ काम गर्ने मान्छे, यहाँ पुलिस बिट नभए दिउँसै ढाका लाग्छ। हेर्नु,
अब ठिकै छ उहाँले गरेको अब राम्रै गर्नुभएको छ, राम्रैको लागि गर्नुभयो होला होइन। अब बाटोमा अब एक हिसाबले बाटोमा परेको थियो, गाह्रो पनि भइरहेको थियो, ठिकै छ। र अब यसलाई हामीले राम्रै सोच्नुपर्छ, राम्रै हिसाबले लिनुपर्छ। अब राम्रो सोचे राम्रै हो, नराम्रो सोचे नराम्रै हो। तत्कालका लागि मैतेदेवी प्रहरी बिट कहाँ सार्ने भन्ने टुङ्गो लागेको छैन। प्रहरी बिट रहेको उक्त भवन सडक मापदण्ड मिचेर बनाइएको थियो। काठमाडौँ महानगरले संरचना भत्काउने मात्र नभई त्यसको उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने धेरैको भनाइ छ। महोत्तरीको बलावा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि ल्याएको व्हीलचेयर वितरणमा पक्षपात भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। अपाङ्गता भएका व्यक्तिहरू बाहेक अन्यले समेत व्हीलचेयर पाएको भन्दै स्थानीयले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरी विरोध जनाएका छन्। महोत्तरीको बलवा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरणमा पक्षपात गरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। नगरपालिकाले व्हीलचेयर वितरणमा पक्षपात गरेको भन्दै वडा नम्बर 6 का वडाध्यक्ष वैद्यनाथ झाको अगुवाईमा स्थानीयले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। नगरपालिकाले बाँडिएको व्हीलचेयर अपाङ्गता भएका व्यक्तिले नपाई सपाङ्गले पाएको आरोप समेत लगाइएको छ। पाते तेकरा देल के हमरा सबके जानकारिए न रही, जानबे न कइली, न देल के कथि कहि कनी देला कहां के जानबे न कइलिए, जानबे नहीं करलिए ना जानी न देल के। तो के बाद बुझाइलिए त की कहलक? कहल कि सोझे मिलते, मिलबे न कली आबर तक ना गोरे है सब कुछ कह सब मांग देल के गाड़ी घोड़ा देल के हमरा न दे, मांगते मुझे थाई गेले आ कोई न दे, कह दे दे न दे, कह दे दे न दे, कुछ न दे, हमरा सबके न दे। नगरपालिकाका प्रमुख राम विजय महतोले आफ्नो मान्छे र पार्टीका कार्यकर्ता समेतलाई व्हीलचेयर बाँडेको स्थानीयको आरोप छ। अफिसको अवस्था तपाईँले अब थाहा पाउनुभयो होला, अहिले कति बजिरहेछ। अब लगभग तपाईँको अब 12 मा 20 मिनट बाँकी छ। न मेयरको अतो पतो छैन, न कार्यालय प्रमुखको अतो पतो छैन। लेखापाल भनेको त्यो त महालेखापाल हो। अब महिनामा 2 महिनामा कहिले काहीँ त्यो अपरझट घन्टा 2 घन्टाको लागि आउने हो। बसाइ भनेको उहाँकै आफ्नै बास निवास दरबार छ, त्यहाँ बसिरहेको। जो पूर्ण अपाङ्ग छ त्यसलाई साइकल व्हीलचेयर उपलब्ध भएको छैन। जो अतिरिक्त अपाङ्ग छ त्यसलाई चल्ने फुट्ने मान्छे छ त्यसलाई कुर्सी उपलब्ध गराएको नगरपालिकाले। तर त्यो पूर्ण अपाङ्गलाई अहिलेसम्म पटक मेयर साहबलाई भन्दाखेरि, प्रशासनिक अधिकारीलाई भन्दाखेरि कि मिल्छ, तर यिनीहरूको आफ्नै मान्छेलाई दिन्छ, जो मन लाग्छ त्यही गर्छ। यता व्हीलचेयर वितरणमा देखिएको विवादपछि नगर प्रमुख राम विजय महतो सम्पर्कविहीन जस्तै भएका छन्। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। भारतले पेट्रोलियम पदार्थको मूल्य घटाउँछ, तर नेपाल आयल निगम घटाउँदैन। थोरै रकम बढेर आउँछ, मध्यरातमा निगम मूल्य बढाइहाल्छ। निगमभित्रका कयौं व्यथिति विसङ्गति सफा गर्नुको सट्टा निगम लगातार उपभोक्तालाई महँगीको उपहार दिइरहेको छ। मासिक करोडौं नाफा हुँदा पनि निगम अस्वाभाविक मूल्य बढाएर उपभोक्तामाथि अत्याचार गरिरहेको छ। हामी भन्छौँ नेपाल आयल निगम स्वचालित मूल्य प्रणाली अनुसार सञ्चालन हुने गर्छ, तर निगमले खरिदमा मूल्य घटेर आउँदा घटाउँदैन, तर बढेर आउँदा रातारात बढाउँछ। 1 पेट्रोल खरिद मूल्य 95 रुपैयाँ 87 पैसा, बिक्री मूल्य 178 रुपैयाँ। 2 डिजेल खरिद मूल्य 114 रुपैयाँ 56 पैसा, बिक्री मूल्य 175 रुपैयाँ। 3 मटिटेल खरिद मूल्य 108 रुपैयाँ 55 पैसा, बिक्री मूल्य 135 रुपैयाँ 85 पैसा। 4 हवाई ईंधन आन्तरिक उडान खरिद मूल्य 112 रुपैयाँ 18 पैसा, बिक्री मूल्य 144 रुपैयाँ 78 पैसा। 5 हवाई ईंधन अन्तर्राष्ट्रिय उडान खरिद मूल्य 112 रुपैयाँ 18 पैसा, बिक्री मूल्य 123 रुपैयाँ 43 पैसा। र 6 एलपी ग्यास खरिद मूल्य 1420 रुपैयाँ 14 पैसा, बिक्री मूल्य 1800 रुपैयाँ।
तर पेट्रोलियम पदार्थको खरिदमा लागत यति मात्र छैन। पेट्रोल पम्पसम्म पेट्रोलियम पदार्थ आइपुग्दा यसमा जोडिने करहरू देख्नुभयो भने तपाईँहरूलाई चक्कर लाग्न सक्छ। 1 लिटर पेट्रोलियम पदार्थ खरिद गर्दा हामीले के कर तिर्छौँ त? 1. सरकारी भन्सार तथा प्रज्ञापन कर। 2. सडक मर्मत सम्भार कर। 3. प्रदूषण कर। 4. पूर्वाधार कर। 5. मूल्य अभिवृद्धि कर। 6. फ्युल थ्रुपट शुल्क। 7. मूल्य स्थिरीकरणको शुल्क र 8. ब्याज रकम। यी सबै गरी लाग्ने जम्मा सरकारी राजस्व पनि हेर्नुहोस्। पेट्रोलमा प्रति लिटर 63 रुपैयाँ 50 पैसा कर। डिजलमा 47 रुपैयाँ 93 पैसा कर। मटेरियलमा 14 रुपैयाँ 30 पैसा कर। आन्तरिक हवाई इन्धनमा 24 रुपैयाँ 50 पैसा, त्यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनमा 3 रुपैयाँ 14 पैसा कर र एलपी ग्यासमा 303 रुपैयाँ 27 पैसा कर। यो सँगै ढुवानी भाडा, निगमको प्रशासनिक एवं बिक्री खर्च, बिमा खर्च, निगमको प्राविधिक नोक्सानी गरी प्रति लिटर लागत हेर्ने हो भने पेट्रोलमा 173 रुपैयाँ 96 पैसा, डिजलमा 172 रुपैयाँ 10 पैसा, मटेरियलमा 135 रुपैयाँ 85 पैसा, हवाई इन्धन आन्तरिकमा 144 रुपैयाँ 78 पैसा, त्यस्तै अन्तर्राष्ट्रियमा 123 रुपैयाँ 43 पैसा र एलपी ग्यासमा 2079 रुपैयाँ 55 पैसा लागत नै लाग्छ। र निगमको नेपाल सरकारसँग 6 अर्ब 30 करोड र इन्डियन आयल निगमसँग 10 अर्ब ऋण छ। यी सबै लागत सहित माघ 23 गतेबाट कायम भएअनुसारको मूल्यमा बिक्री गर्दा पनि निगमले पेट्रोलमा प्रति महिना 12 करोड 31 लाख, डिजलमा 17 करोड 32 लाख, मटेरियलमा 1 करोड 40 लाख, हवाई इन्धन आन्तरिकमा 4 करोड 71 लाख र अन्तर्राष्ट्रियमा 33 करोड मुनाफा कमाउने देखिन्छ। एलपी ग्यासमा भने 55 करोड नोक्सान हुने देखिन्छ। समग्रमा हेर्दा निगम करिब 10 करोड मुनाफामा जाने देखिन्छ। यति हुँदा पनि निगमले घाटा भयो भन्न छोड्दैन। इन्डियन आयल कर्पोरेसनको बगैँचा रकम पनि तिर्ने काम गर्यो भने राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले दिएको 3 अर्ब रुपियाँको ऋण पनि हामी चाहिँ चुक्ता गऱ्यौँ र नेपाल सरकारसँग लिएको 7 अर्बको ऋणमा चाहिँ हामीले 70 करोड तिरेर चाहिँ अब चाहिँ 6 अर्ब 30 करोडको ऋण बाँकी रहेको छ। तसर्थ हामीले चाहिँ यो 4 महिनाको अवधिमा गरेको नाफाबाट चाहिँ आयुषीको बगैँचा तिर्ने काम, राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण चुक्ता गर्ने काम र नेपाल सरकारको चाहिँ 7 अर्बको ऋण अंश हामी तिर्ने काम चाहिँ। उसो त घाटा भयो भन्ने निगमको ठेगो जस्तै भएको छ। तर जनताको ढाड सेक्ने गरी सरकारले पेट्रोलियम पदार्थमा कर असुल गरेको कुरा नकार्न पनि सकिँदैन। सरकारले योजना र व्यवस्थापन बिना नै निर्देशन दिने भन्दा पनि निगमलाई कसरी मुनाफामा लाने र आम नागरिकलाई महँगीको चपेटाबाट कसरी बाहिर ल्याउने भन्नेतर्फ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। नेपाल निगम स्वचालित मूल्य प्रणाली अनुसार सञ्चालन हुन सकोस् र उपभोक्ताको समस्यालाई पनि सम्बोधन गर्न सकोस्। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन। अब स्पोर्ट्स न्यूज। नेपाल बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनशिप फुटबलको फाइनलमा प्रवेश गरेको छ। ढाका स्थित वीर श्रेष्ठ सहित सिपाही मुस्तफा कमल स्टेडियममा मंगलबार भारतलाई 3-1 गोल अन्तरले हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरिन्। भारतकी अपूर्ण नार्जरीले गोल गरिन्। नेपालले 1 गोलको सुरुवाती अग्रता उल्टाएर भारतलाई हराएको हो। खेलको 20औं मिनेटमा अपूर्ण नार्जरीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। तर खेलको दोस्रो हाफमा नेपालले खेलमा फर्कियो। खेलको 48औं मिनेटमा अञ्जली चन्दले गोल गर्दै नेपाललाई 1-1 गोलको बराबरीमा ल्याइन्। खेलको 69औं मिनेटमा कप्तान प्रीति राईले पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाइन्। त्यसपछि खेलको 89औं मिनेटमा अमिषा कार्कीले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाइन्। जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोड्यो। नेपाल शीर्ष स्थानमा समेत उक्लिएको छ। छैटौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। मंगलबार त्रिपुरेश्वर स्थित राखेफ कभर्ड हलमा भएको फाइनलमा साबैको विजेता एफीएफ क्लबलाई 3-2 को सेटमा हराउँदै न्यू डायमन्ड च्याम्पियन बनेको हो। पहिलो पटक च्याम्पियन बन्ने क्रममा न्यू डायमन्डले एफईएफलाई 28-26, 19-25, 25-22, 25-19 र 24-26 त्यसैगरी 15-9 ले हराएको हो। उपाधिसँगै न्यू डायमन्डले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता एफईएफले 1,50,000 प्राप्त गर्दा तेस्रो बनेको पुलिसले 75,000 रुपैयाँ
प्राप्त गरेको छ। मंगलबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा 4 टोलीको सहभागिता रहेको थियो। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपालमा अमेरिकी अधिकारीको लड्को, यूएसआईडी की प्रमुख सामन्त काठमाडौँ। एमसीसी परियोजना कार्यान्वयनमा चासो, आर्थिक कूटनीतिमा जोड। अरबपति अजय सुमार्गीकी आमालाई सुकुम्बासी भन्दै 3 बिघा जग्गा बाँड्ने तयारी। भूमि आयोगले वनको जग्गा दिने प्रक्रिया सुरु गर्दै आर्थिक चलखेलको आशंका। उपभोक्तामाथि आयल निगमको अत्याचार, मासिक करोडौं नाफा हुँदा पनि मूल्य वृद्धि रोकिएन। जनतालाई राहत दिने सरकारको नारा गफमै, उपभोक्ता भने मारमा। टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 5000 नाग्यो। राहत उपलब्ध गराउन आग्रह, आर्थिक प्रतिबन्ध हटाउन राष्ट्रसङ्घको आह्वान। र नेपाल साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा भारत 3-1 गोल अन्तरले पराजित। उपाधि जित्ने नेपालको लक्ष्य। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थपलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।